प्रणाम करे, माता म मथुराबाट आएको कृष्णको सखा उद्धव। राधाले भनिन्, उद्धव दुःख नमान्नु, कृष्णलाई गाली गर्यो भनेर। त्यो कृष्णलाई 1 मिनेट बिर्सन्छु भन्छु, बिर्सिन सक्दिन उद्धव। के गरौँ, गाली गरेर भए पनि दिन बिताउनु पर्यो। हामी कृष्णलाई सम्झिन खोज्दा कृष्ण बाहेक सबै याद आउँछन्। गोपिनीले कृष्णलाई बिर्सिन खोज्दा 1 मिनेट बिर्सिन सक्दैनन्। यो हामी र गोपिनीको प्रेममा अन्तर हो। एउटा प्रसङ्ग आउँछ, एक दिन भगवान कृष्णलाई नारदजीले भन्नुभयो, प्रभु हजुरको सबैभन्दा अत्यन्त भक्त को हो? कृष्णले नारद तिमी हो भन्नुहुन्छ कि भनेर सोध्नुभयो। नारदजीलाई भगवानले भन्नुभयो, म एउटा काम भन्छु, त्यो गर अनि थाहा हुन्छ। मेरो पेट दुखिरहेको छ, जुन भक्तले मलाई माटो दिन्छ म त्यो भक्तको बारेमा जान्न चाहन्छु। नारद, भक्तको पाउको माटो खाए मेरो पेट दुखाइ ठिक हुन्छ, तिमी दिन सक्छौ? नारदले भने, प्रभु मलाई पाप लाग्छ, आफ्नो पाउको माटो हजुरलाई खुवायो भने त पाप लाग्छ मलाई, म दिन सक्दिनँ। जाऊ संसारभरि खोजेर लिएर आऊ। नारद गए, शुद्ध साधुहरू कहाँ गए, महात्माहरू कहाँ गए, दुनियाँ घुमे। सबैले भने आफ्नो खुट्टाको तलको पाउको तलको माटो भगवानलाई कसैले दिन्छ? नारद फर्केर आए, प्रभु कहीँ पाएनौ। भगवानले भन्नुभयो, वृन्दावन गयो? जब संसारका भक्तले दिएनन् त वृन्दावनका गोपिनीले दिने कुरै भएन। जाऊ न नारद। नारदजी वृन्दावन जानुभयो। हे गोपिनीहरू, कृष्णको पेट दुखेको छ, आफ्नो पाउको माटो दिन सक्छौ? उसको पेट ठीक हुन्छ अरे। तत्काल गोपिनीहरूले आफ्नो चुन्नी निकाले, माटो भरेर दिए, लौ जहिले जहिले पेट दुख्छ खुवाइदिनु। नारदजीले प्रश्न गरे, तिमीहरूलाई डर लाग्दैन? तिमीले आफ्नो पाउको माटो परमात्मालाई दियौ भने तिमीहरूले हजारौं जन्म नरकमा बस्नुपर्छ। पापको डर लाग्दैन? गोपिनीहरूले भने, यदि कृष्णको पेट दुखाइ ठीक हुन्छ भने हजारौं जन्म होइन, हामी करोडौं जन्म नरकमा बस्न तयार छौं, तर कृष्णलाई दुःख पर्न हुँदैन। यो प्रेम हो गोपिनीको। आज उद्धव दङ्ग परे। 1 घण्टा भनेर गएका उद्धव 6 महिना वृन्दावनमा वास गरे। अन्तिममा भने, प्रभु आशा महु चरण रेणु जुषा महर्ष्याम वृन्दावने किमपि गुल्मलतो सधीनाम। मै गोपिनीहरूको चरण रजलाई प्रणाम गर्छु। मेरो हैसियत छैन गोपिनीको पाउ छुने, म त्यति योग्य छैन। यो गोपिनीको प्रेमको अगाडि मेरो ज्ञान सब फिका छ। म गोपिनीको पाउको तलको माटोलाई प्रणाम गर्छु। फर्किने बेलामा यशोदा मैयाले कृष्णका लागि रोटी अनि नौनी विभिन्न पकवान बनाएर यसो उद्धवलाई विदा गर्नुभयो। आएर भगवान कृष्णलाई प्रणाम गरे। भगवानले भन्नुभयो, उद्धव 1 घण्टा भयो, प्रभु क्षमा गर्नु, ब्रजको प्रेम कहीँ पाइँदैन। श्री राधा को हो? राधा कृष्णलाई प्राप्त गराउने हुन श्री राधा, कृष्ण की आह्लादिनी शक्ति। उद्धव गदगद भए। कंस की पत्नी थी अस्ति अनि प्राप्ति, जरासंध की पुत्री। पिता कहाँ गए? कृष्णले राज्य लुटे भनेर। जरासंधले 17 बार युद्धको प्रयास गरे। भगवानले लखेडी दिनुभयो। 18औं पटकमा एउटा ब्राह्मणलाई राखेर युद्ध गर्न आए। ब्राह्मणको आयु बचाउन, ब्राह्मणको शरीर बचाउन भगवान युद्ध छोडेर द्वारिकामा भाग्नुभयो। द्वारिकापुरीको निर्माण गर्नुभयो। बोली द्वारिकाधीशको। र द्वारिकामा भगवानले जीवन चलाउँदै गर्दा कुण्डनपुर नाम गरेको एउटा नगर छ। कुण्डनपुरमा राजा भीष्मक हुनुहुन्छ। उहाँका 5 भाइ रुक्मी आदि छोरा छन् र एउटी कन्या छन्, नाम हो रुक्मणी। रुक्मणी कहाँ? भगवान नारदले गएर बेला बेलामा रुक्मणीलाई भगवान कृष्णको बारेमा कथाहरू सुनाइरहनुहुन्छ। अब रुक्मणीको मनमा कृष्ण बसे, तर रुक्मीले भने रुक्मणीको विवाह शिशुपालसँग निश्चित गरिदियो। माता रुक्मणी विचलित हुनुभयो र भगवानलाई प्रेम पत्र लेख्नुभयो। द फर्स्ट लभ लेटर अफ द वर्ल्ड। यो संसारको पहिलो प्रेम पत्र।
अब आजकल त प्रेम पत्र लेख्नु पर्दैन, व्हाट्सएप इन्स्टाग्राम आदि आदि छन्। अब पहिला पहिला लेख्ने प्रचलन थियो कि थिएन? थियो। हजुर लेख्नुभयो? भन्न मिल्दैन? अब महाराज यहाँ प्रेम पत्र को विषय छ। आजकलका व्यक्तिले त महाराज प्रेम पत्र के लेख्छन्। अब आजकलको प्रेम भनेको त आकर्षण गर्यो, प्रेम छैन, अब एट्र्याक्सन छ, फिजिकल एट्र्याक्सन। अनुहार केटाले केटीको राम्रो देख्यो, केटीले केटाको राम्रो देख्यो एकछिनमा, अनि फ्यामिली टुगेदरमा भेट हुन्छ, नम्बर एक्सचेन्ज हुन्छ, अनि महाराज मिसिङ यू भन्यो, फोटोमा कमेन्ट गर्यो, अनि भेटौँ भन्यो, बिहा गरौँ भन्यो, अनि डिभोर्स गरौँ भने सक्यो खेल महाराज, खतम। यो फिजिकल एट्र्याक्सन हो। फिजिकल एट्र्याक्सन र प्रेम डिफ्रेन्ट थिङ हो, अलग कुरा हो। प्रेम भनेको त कसैले पनि कसैलाई गर्न सक्छ। यो फिजिकल्ली एट्र्याक्सन, अब कति मान्छेले भन्छ नि फर्स्ट साइड लभ, एकतरफा प्रेम। क्या श्री जी ऐसे बोलते? क्या बोलते? फर्स्ट साइड लव, लव इट फर्स्ट साइड, मतलब क्या होता है? एक तरफा प्रेम। एक नजर में प्रेम, एक नजर में देखो, एक नजर में। तो महाराज एक नजर में प्रेम ठुलो कुरा हुन्छ। यदि प्रेमकै कुरा गर्ने हो भने त्यो लभ इट फर्स्ट साइड भन्दा पहिला, या लभ इट फर्स्ट साइड म कसरी भन्छु भने त्यो केटाकेटीको प्रेमलाई होइन, लभ इट फर्स्ट साइड भन्नु छ भने आमाको प्रेमलाई याद गरौँ। एउटी आमाले कोखमा भएको बच्चालाई देखेकी हुँदैन, हुन्छन्? कालो छ कि गोरो छ कि नाक थेप्चो छ कि टेढो छ कि, उसँग प्रेम गर्न सुरु गरिसकेकी हुन्छन्, हो कि होइन? लभ इट फर्स्ट साइड, नदेखिकन प्रेम। यहाँ त एकचोटि देखेपछिको प्रेम छ, देखिने बित्तिकै माया बस्यो अरे। अरे यहाँ त नदेखिकन माया बस्छ भाइ, आमाको प्रेम। अब छोडौँ, चर्चा फेरि गरौँला। प्रेम पत्रको चर्चा छ। माता रुक्मिणीले प्रेम पत्र लेख्नुभयो, यो संसारको पहिलो प्रेम पत्र हो। अब म यो प्रेम पत्र पढौँ। त्यो प्रेम पत्र भगवानलाई पठाउनु भयो एउटा ब्राह्मणसँग। पहिला ब्राह्मण विश्वसनीय, जे पनि अझै पनि छ यो प्रचलन। मान्छेले कसैलाई नभन्ने कुरा पण्डितलाई गएर भन्छ, चिना देखाउँदै, गुरुजी भन्न त नहुने, यो यस्तो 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 छ, कसैलाई थाहा नदिनु होला। हो, घरमा दाजुको कुरा भाइलाई थाहा नभएको यो ठुलो, पत्नीको कुरा पतिलाई थाहा नभएको पण्डितलाई थाहा हुन्छ। साँचो कुरा हो। पतिको कुरा पत्नीलाई थाहा नभएको पण्डितले थाहा हुन्छ। आज पनि प्रचलन छ, ब्राह्मणमाथि विश्वास छ आज पनि। ब्राह्मणलाई चिठी दिएर पठाउनु भयो। ब्राह्मण देवता द्वारिका पुग्नुभयो। भगवानको सभामा ब्राह्मणले भन्नुभयो, लभ लेटर लिएर आएको छु प्रभु, यहीँ पढौँ। भगवानले भन्नुभयो, भित्र जाउँ। ल हजुरको प्रेम पत्र आफै पढ्नुहोस्। अर्काको प्रेम पत्र केटीकेटीमा हामीले सुनेका थियौँ के, एउटा अर्काको पर्स भेट्टाए खोल्नु हुँदैन, डायरी भेट्टाए खोल्नु हुँदैन, अर्को प्रेम पत्र भेट्टाए पनि खोल्नु हुँदैन। तर हाम्रो भगवानको प्रेम पत्र खुल्लम खुल्ला छ, केही छैन। भगवानले भन्नुभयो, मेरो के लुकेको छ र प्रभु हजुरले पढिदिनुहोस् प्रेम पत्र भनेर। ब्राह्मण देवताले अब प्रेम पत्र पढ्नुभयो। अब प्रेम पत्र लेख्न सिक्न पर्ने खासै कोही हुन्न यहाँ, हमारा सबको उमेर गइसक्यो। यहाँ आमैले भन्दै हुनुहुन्छ, बेलामा सिकामा हुन्थ्यो नि बाबु, अधिक अब के गर्ने? अरविन्द दाई लेख्नुभयो? भनौँ भनौँ। ओहो, क्या सरोज कभी लिखा कि नहीं प्रेम पत्र? लिखता है? किसको लिखता है? किसको बोला? खुद को? ये झूठ बोलता है। राधा कृष्ण महाराज जी बहुत लिखा। किसको किसको भेजा लिख के? भेजे कि नहीं, लिख के रखे कि भेजे भी? अच्छा, रिप्लाई मिला कि नहीं? रिप्लाई मिला कि नहीं? ज्यादा पोल नहीं खोलते, छोड़िए अभी। बोले भक्त वत्सल भगवान की जय। हाम्रो कृष्ण शर्मा दाई पछाडि बस्नु भएको छ। अब हजुर त लेखक मान्छे, कविता सविता लेख्ने, यसो लेखियो कि के हो कुरो? भन्न मिल्छ कि मिल्दैन? भन्न त हुन्थ्यो, श्रीमती छेउमै छन्, फेरि के दाल रोटी बन्द गराडी छ कुरो छ भन्दै हुनुहुन्छ। सोच्नु पर्यो, उत्तर दिन भन्दा पहिला पनि गाह्रो हुन्छ।
बडो राम्रो कविता लेख्नुहुन्छ उहाँले। ठिक छ। श्रुत्वा गुणान् भुवन सुन्दर शृण्वतां ते निर्विश्य कर्ण विवरै हरतुङ्गतापम् रूपं दृशां दृश्यमतामखिलार्थलाभम् तयि अच्युता विशति चित्तमपत्रपं मे। माता रुक्मिणीले लेख्नुभयो, श्रुत्वा गुणान भुवन सुन्दर शृण्वतां ते। हजुरको बारेमा मैले सुनेको हजुर त्रिभुवनमा सुन्दर हुनुहुन्छ अरे। र त्यो नारदजीले सुनाउनु भयो कानबाट। हजुरले मैले कानबाट अब मनमा लगेर राखिसके। मनै मन हजुरलाई प्रेम गर्न थाले। अब यो चिट्ठी लेख्दै गर्दा मैले हजुरलाई मेरो चित्त चोरिसक्नुभयो भन्दै गर्दा हजुरले सोच्नु होला नचिनेकी केटी भेट भएको छैन, देखेको छैन, यसो कतै स्कुलतिर देखे भेटेको बेला चिठी पठाए त बुझ्न नि हुन्थ्यो। देख्दै नदेखेकी भेट्दै नभेटेकी केटीले चिठी पठाई को होला यो भनेर चिन्ता नमान्नु। कात्वा मुकुन्द महति कुलशील रूपा विद्या वयो द्रविण धाम विरात्मतुल्यम धीरा पतिम कुलवतीम नवनीत कन्या काले नृसिंह नरलोक मनोविरामम। हे प्रभु, काल स्वरूप स्वभावले हजुर अत्यन्त महाराज अद्वितीय हुनुहुन्छ। त कसको मन गर्दैन हजुरलाई वर्ण गर्न। मेरो बारेमा चिन्ता नगर्नु। म सामान्य स्त्री होइन, म पनि कसैले वर्ण नगरेकी राजाकी सुपुत्री हुँ, विद्या छ, आयु छ, सब बेला भएको चिन्ता नगर्नु प्रभु। तर मेरो दाजुले मेरो विवाह अन्तै फिक्स गरिदिनु भयो। मेरो मनले हजुरलाई पति बनाइसक्यो, अब अर्को पति म बनाउन सक्दिनँ। त्यसैले प्रभु भन्दा अन्तिममा एउटा सिग्नेचर लाइन हुन्छ कि महिलाहरूको। रुक्मणी मातादेखि चल्दै आएको अहिले पनि चलिरहन्छ। अन्तिममा धम्की हुन्छ नि, जो काम बड़े बड़े तलवार नहीं कर सकते साहब, वो काम दो बूंद आंसू सब करा देते महाराज। कुछ न चला तो करे भाग सब बड़े महाराज होगी होइन केही चलेन भने महाराज ठुल्ठुलो युद्ध महाराज जितिएन भने देवीहरूले केही चलाउनै पर्दैन, अस्त्र शस्त्र केही चलाउनु पर्दैन। यताबाट दुई बुध यताबाट दुई बुध झार्दैछ सब चौपट भएर सकियो। रुक्मणी माताले पनि महाराज सिग्नेचर, यो सिग्नेचर लाइन हो महिलाहरूको। प्रभु यदि हजुर आउनु भएर भने म मरिदिन्छु, म मरिदिन्छु, तर अर्को विवाह गर्दिन, अरूसँग जादिन, 1000 जन्मसम्म हजुरलाई प्रतीक्षा गर्छु भनेर ब्राह्मण देवताले भन्नुभयो। हजुरको लभ लेटर मैले पढेँ, अब म जान्छु। भगवानले भन्नुभयो कहाँ जान्छु भन्ने, अब जाउँ भन्ने म पनि जानु परेन। पर्सि विवाह छ उनको, त्योभन्दा पहिले हेरेर ल्याउनु परेन। ब्राह्मण देवतासँग भगवान निक्लिनु भयो। उताबाट बलरामजी आउनु, कता हिँडेको? दाजुलाई कसरी भन्नु केटी भगाउन हिँडेको भनेर महाराज दुःख छ। दाजु हिँडे, म तैँले पछि भेटौँला। बलरामजीले प्रश्न गर्नुभयो कृष्ण कहाँ हिँडेका? अरूले भने कुण्डनपुरबाट पण्डितजी आउनु भएको थियो। अरे वहाँ विवाह छ, सैनिक तयार गर। कृष्ण पक्कै केही गर्न जाँदैन, लीलाधारी हुनु कृष्ण। यता राजा भीष्मक शिशुपालको स्वागतको लागि गेट बनाएर प्रतीक्षामा हुनुहुन्थ्यो, दुलहा आउँछ भनेर। शिशुपाल भन्दा पहिल्यै भगवान पुग्नुभयो। अब मान्नुहोस्, हजुर कुनै सामान्य मान्छेको लागि माला लिएर उभिनु भएको छ। मान्नु एउटा सांसदको लागि माला लिएर उभिनु भएको छ। सांसद भन्दा पहिला मुख्यमन्त्री आयो। अब माला लगाइदिने कि नलगाइदिने? लगाइदिनु पर्यो। माला त सांसदलाई हो, त लगा। मुख्यमन्त्री आइसके, अब त्यो शिशुपाललाई भनेर लिएको माला भगवानलाई उसले लगाइदिए। अब सेवकलाई लाग्यो यिनै दुल्हा राजा होला, सबले गिफ्ट दिन थाले, सबैले आशीर्वाद दिए। वाह वाह वाह, रुक्मणीको हुनेवाला पति कति राम्रो। भीष्मकले भने पागल भयो, हल्ला बन्द गराओ, यो दुल्हा होइन, दुल्हा सरकार त आउँदैछन्।
भगवानले भन्नुभयो यो बाटो हिँड्दै थिएँ, हजुर चोकमा उभिनु भएको रहेछ, हामी स्वागतको लागि प्रभु मेरो छोरीको विवाह छ, अब आइहाल्नुभयो, हजुर पनि बस्नुहोस्। भीष्मक राजाको मन थियो कृष्णलाई दिने, तर ठुलो छोराको अगाडि उहाँ बोल्न सक्नुभएको थिएन। अब त नगरवासीले भने हे राम यति राम्रो दुल्हा हामीले आशीर्वाद दिउँ, हे भवानी हामीले गरेको सब पुण्य रुक्मणीलाई लागोस्, रुक्मणीको विवाह यिनैसँग होस्। महाराज माता रुक्मणी गौरी पूजा गर्न गएको बेलामा भगवान कृष्णले रुक्मणी मातालाई रथमा बसालेर त्यहाँबाट लिएर हिँड्नुभयो। शिशुपाल आदि सबै पछि लागे। आज कृष्ण एक्लै छ छोड्ने होइन, बलरामजीलाई आएको देखेर आधा त्यसै भागे, आधा बलरामजीले भगाइदिनु भयो। भगवानले रुक्मीको अपमान गर्नुभयो र माता रुक्मणीको द्वारिकामा स्वागत भयो। बोले रुक्मणी रमण भगवानको। दिव्य तरिकाले नौमती बाजा घनकाउँदै महाराज विवाह कार्यक्रम मङ्गल उत्सव मनाउन थाल्यो। आउनुहोस् हामीहरू पनि भगवानको बीचमा विवाहमा नाचौँ गाऊँ। त्यसपछि अरे नौमती बजाओ ना 2 मिनट यार, शादी वादी का कुछ माहौल बनाओ भाई। विष्णु जी तनिक आ जाओ, हारमोनियम में आ जाओ, 2 मिनट आ जाओ। क्या बात, आइए इधर से। आफ्नो बाणीलाई विराम दिन्छु आजलाई। हरिओम तत्सत। हरे झै झै बजेको बाजा कृष्णको विवाह भो आजा। हरे झै झै बजेको बाजा कृष्णको विवाह भो आजा। झै झै बजेको बाजा कृष्णको विवाह भो आजा। सबै नाचौँ है, सबै नेपाल, भोपाल, दिल्ली, मेरठ, सिक्किम, आसाम सबै नाचौँ। कुंडनपुर की रुक्मिणी र द्वारिका का कृष्ण। कुंडनपुर की रुक्मिणी र द्वारिका का कृष्ण। एकर का को मुहर हेरी मेटे सवे तृष्णा। झाई झाई बाजे को बाजा कृष्ण को विवाह भो आजा। झाई झाई बाजे को बाजा कृष्ण को विवाह भो आजा। झाई झाई बाजे को बाजा कृष्ण को विवाह भो आजा। सबै नाचौँ, कोही नबसौँ, कोही लाज नमानौँ, सबै मस्तीमा झुम्दै। आज रुक्मिणी कृष्ण को विवाह, महाराज श्री को पनि विवाह।
आज रुक्मिणी कृष्णको माङ्गलिक कार्य विवाह आज बेलुका 5 बजे त हाम्रो महाराश्रीको पनि विवाह जोरदार ताली लगाएर हे वसुदेव पिताजी र सँगै बलराम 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 आजदेखि द्वारिका भो रुक्मिणीकै नाम जय जय बजेको बाजा कृष्णको विवाह भो बाजा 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 अब भगवान श्री कृष्णको विवाहमा जन्ती द्वारकाबाट मात्र आउनुभयो आज महाराष्ट्रीको विवाहका जन्ती दिल्लीबाट सिक्किमबाट मेरठबाट नेपालबाट भोपालबाट आसामको गुवाहाटीबाट बेलतलाबाट धेरै जन्तीहरू आउनु भएको छ आज आज हामी भव्य यो आनन्द उत्सवमा छौँ हे झुम्न थाले द्वारिकाका प्रजाहरू पनि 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 सधैँ देव आउन थाले दर्शन गर्न भने जय जय बजेको बाजा कृष्णको विवाह भो आज जय जय बजेको बाजा कृष्णको विवाह भो आज कृष्णको विवाह भो आज ल है दुलै अनुमाउने बेला भएर होला रुनी रुनी बाजा बज्दैछ कुंडनपुर की रुक्मिणी र द्वारिकाका कृष्ण कुंडनपुर की रुक्मिणी र द्वारिकाका कृष्ण बाबु राम्रोसँग सुन है कुंडनपुर की रुक्मिणी र द्वारिकाका कृष्ण कुंडनपुर की रुक्मिणी र द्वारिकाका कृष्ण एकअर्काको मुहार हेरी मेटे सबै कृष्ण जय जय बजेको बाजा कृष्णको विवाह भो आज जय जय बजेको बाजा कृष्णको विवाह भो आज जय जय बजेको बाजा कृष्णको विवाह भो आज अब एउटा भजनमा सबैजना नाचौं हाम्रो अरविन्द बाबु यस्तै गरी धर्मले साँच्चै के रे धर्मले साँच्चै वैकुण्ठको वास हुन्छ राम्रो कर्मले आज हामी वृन्दावन धामको यो पावन भूमिमा भागवत कथाको आनन्द लिइरहेका छौं सबैजनाले सेम स्केल यसैमा आनन्द लियौं हे धर्मले साँच्चै वैकुण्ठको वास मिल्छ
साँच्चै वैकुण्ठको बास मिल्छ कर्मले धर्मले साँच्चै वैकुण्ठको बास मिल्छ कर्मले धर्मले साँच्चै वैकुण्ठको बास मिल्छ कर्मले हाम्रा बेलतलाका अरू भक्तहरू पनि आइसक्नु भएको छ भित्र आएर नाचौँ हे धर्मले बाबु तेरो मेरो गर्छौँ हामी मेरो केही छैन धर्मले साँच्चै एक्लै आउनु एक्लै जानु लानु केही छैन लानु केही छैन धर्मले साँच्चै वैकुण्ठको बास मिल्छ कर्मले धर्मले साँच्चै वैकुण्ठको बास मिल्छ कर्मले धर्मले साँच्चै वैकुण्ठको बास मिल्छ कर्मले हे धर्मले मनोज बाबु हे कर्कलाको पानी फोका हाम्रो जीवन जान हे कर्मले साँच्चै नाङ्गै आयौँ नाङ्गै जान्छौँ पाइँदैन लान पाइँदैन लान धर्मले साँच्चै वैकुण्ठको बास मिल्छ कर्मले धर्मले साँच्चै वैकुण्ठको बास मिल्छ कर्मले धर्मले साँच्चै वैकुण्ठको बास मिल्छ कर्मले बोले कृष्ण कन्हैया लाल को रुक्मिणी मंगल भगवान को अब आरतीमा सबैजना सहभागी बनाऊ आरती पश्चात अनि भोजन जहाँ जहाँ मिल्छ त्यहाँ गरौँ अनि यो च्यादरलाई हटाएर यो गद्दा हटाएर यहाँ पनि भोजन गर्न सकिन्छ है बसेर भोजन गर्नु होला नपोखिकन भोजन पश्चात सबैजना यहीँ बसेर यो फुललाई यहाँ तोडौँ है त मनोज बाबु जी को आरती करो जी को आरती करो राधा कृष्ण को शरण में परो राधा कृष्ण को शरण में परो दीप ज्योति वाले रा यस्तो दयालु को छरा यस्तो दयालु को छरा यस्तो दयालुहरूको छरा भावको थालमा प्रेमको बाती भावको थालमा
प्रेम को बाती आरती करो भांति भांति आरती करऊं भांति भांति ज्योति बालेरा स्तु दयालु अरु गोचर स्तु दयालु अरु गोचर स्तु दयालु अरु गोचर पापी लय पानी शरण मालीने पापी लय पानी शरण मदीने दुखी लय सुखर आनंद दीने दुखी लय सुखर आनंद दीने